नमस्कार, केन्द्रबिन्दु हाइलाइटमा स्वागत छ। सिभिल सहकारीका सञ्चालक तथा संविधान सभा सदस्य इच्छाराज तामाङ सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले उनको सम्पत्तिको स्रोत नखुलेको भन्दै सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर गरेको हो। विशेष अदालतले उनीमाथि 3 वर्षभन्दा बढी सजाय हुन सक्ने भन्दै कसुर निर्धारणका लागि छुट्टै इजलासमा पेश गर्न आदेश दिएको छ। 16 भदौ 2079 सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले इच्छाराज, उनकी पत्नी सिर्जना, दुई छोरी प्रतीक्षा र प्रतिष्ठा तथा मामा ससुरा केशवराज श्रेष्ठ विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दायर गरेको थियो। सर्वसाधारणहरूले करिब 18 महिना अघिदेखि लाइसेन्स पाएका छैनन्, तर यातायात व्यवस्था विभागले 1,02,000 नयाँ लाइसेन्स नक्कली भएको आशंका गरेको छ भने 32,000 लाइसेन्स रद्द गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको आयोजनामा आज संघीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री, सचिव, यातायात व्यवस्था विभागका महानिर्देशक, सम्पूर्ण प्रदेशका यातायात मन्त्री, सचिव तथा प्रदेश स्तरीय कार्यालय प्रमुख सहितको संयुक्त बैठकमा नक्कली लाइसेन्सको कुरा उठेको हो। बैठकमा यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले विभागले गरेको अध्ययनले 1,02,000 लाइसेन्स नक्कली भएको आशंका रहेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रूस युक्रेन युद्धमा रहेका नेपालीहरूलाई फिर्ता ल्याउनका लागि सरकारले प्रयास गरिरहेको बताएका छन्। युगाण्डा भ्रमण सकेर स्वदेश फर्किएका प्रधानमन्त्री प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै रूसलाई कूटनीतिक नोट पठाएर सबै कुरा भनिसकेको बताएका हुन्। युगाण्डामा रूसी उप विदेश मन्त्रीसँग भेट गरेर नै नेपालीहरूलाई फिर्ता पठाइदिन आग्रह गरिएको पनि उनले बताए। तर जागिर खाने नाममा राज्यको नीति र संविधान को मर्म विपरीत जहाँ पायो त्यहीं जाने प्रवृत्ति रोकिनुपर्ने पनि उनको भनाई थियो। संघीय सरकारले स्थानीय तहहरूलाई आफू खुसी कर्मचारी दरबन्दी सिर्जना गर्न कडाई गरेको छ। स्थानीय तहहरूले संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M सर्वे बनाई अनावश्यक जनशक्ति भर्ना गर्न खोजेको भन्दै संघीय सरकारले अङ्कुश लगाउन खोजेको हो। गत 2 पुसमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालको अध्यक्षतामा बसेको सचिवहरूको बैठकले स्थानीय तहहरू आफैले संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी ठूलो संख्यामा दरबन्दी स्वीकृतिको लागि प्रदेश सरकार समक्ष पठाएको भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्पष्ट मापदण्ड तयार गरी कार्यान्वयन गर्ने निर्णय गरेको थियो। विशेष अदालतले गोर्खाको नेपाने माविका प्रधानाध्यापक शिवकुमार शाहलाई 3 वर्ष कैद सजाय तोकेको छ। एकै दिन 4 भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका प्रधानाध्यापक शाहलाई विशेष अदालतले आइतबार कसुर निर्धारण गरेको हो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको इजलासले उनलाई 13,32,000 रुपियाँ बिगो कायम राख्दै त्यति नै थप रकम जरिवाना गर्ने फैसला गरेको हो। वैदेशिक रोजगार व्यवसाय संघले सेवा शुल्क वृद्धि 19 बुँदे मागहरू अघि सारेको छ। आइतबार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई ज्ञापन पत्र बुझाउँदै संघले विभिन्न मागहरू पूरा नभए श्रमिकलाई विदेश पठाउन बन्द गर्ने चेतावनी दिएका हुन्। व्यवसायहरूले वैदेशिक रोजगारीमा कामदार पठाए बापत मागपत्रमा उल्लेख भएको न्यूनतम 1 महिना तलब बराबरको सेवा शुल्क लिन पाउने व्यवस्था गर्न पनि माग गरेका छन्। प्रधानमन्त्री, मन्त्री र सरकारका उच्च पदस्थ व्यक्तिहरूको विदेश भ्रमण गर्दा 1 वर्षमा 2 अर्ब बढी खर्च भएको छ। स्वदेशका विभिन्न जिल्लाको भ्रमणमा पनि राज्यकोषबाट खर्च अधिक छ। विदेश जाने मन्त्री र कर्मचारीको लर्कोसँगै राज्यको खर्च बढेको हो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2079-80 आन्तरिक र बाह्य गरी भ्रमण खर्च बापत 2,70,00,000,000 रुपियाँ खर्च भएको छ। यो अघिल्लो आर्थिक वर्षको भन्दा करिब 17% बढी हो। काठमाडौँको शोभा भगवतीमा बन्द कोठाभित्र 3 महिनादेखि शव रहेको खुलेको छ।
काठमाडौँ प्रहरी परिसरका प्रमुख भूपेन्द्र खत्रीका अनुसार तालचा लगाएको कोठाभित्र कम्तीमा 3 महिना अघिदेखि सप रहेको पाइएको हो। कोठाबाट गन्ध आउन थालेपछि मात्र घटना थाहा भएको पाइएको छ। प्राविधिक अनुसन्धानबाट मृतक तनहुको भीमातकी 51 वर्षीय सफिना मिया रहेको पाइएको हो। प्रहरीले उक्त कोठामा बस्दै आएका भारतीय नागरिक इकराम उल अन्सारीलाई पक्राउ गरेको छ। सर्वोच्च अदालतले वीर अस्पतालमा भर्ना हुने बिरामीका लागि कटौती गरिएको खाना र खाजा सहित अक्सिजनको खर्च कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशद्वय हरिप्रसाद भुयाल र बालकृष्ण ढकालको संयुक्त इजलासले शुक्रबार उक्त आदेश जारी गरेको हो। बजेट कटौती गरेर वीर अस्पतालको सञ्चालनमा बाधा उत्पन्न भएको भन्दै अधिवक्ता विमल पोखरेलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, अर्थ मन्त्रालय र वीर अस्पताललाई विपक्षी बनाएर रिट दायर गरेका थिए। चालू आर्थिक वर्ष 2080-81 को अर्धवार्षिक समीक्षा अवधिमा नेपालले करिब 7 खर्ब बराबर व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पुष मसान्तसम्ममा रु 6,93,19,84,92,000 बराबरको व्यापार घाटा देखिएको हो। विभागको तथ्याङ्क अनुसार 6 महिनामा नेपालले कुल रु 8,43,13,46,49,000 बराबरको वैदेशिक व्यापार गरेको छ, जसमध्ये रु 7,68,16,65,71,000 बराबरको आयात भएको छ भने रु 74,96,80,79,000 बराबरको मात्रै निर्यात भएको छ। साताको पहिलो दिन आइतबार शेयर बजारको परिसूचक नेप्से 2130 बिन्दुमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 25.63 अङ्कले घटेको हो। कुल 7,67,00,00,000 रुपियाँको कारोबार भएको छ। यस दिन बैङ्कहरूको कमजोर वित्तीय विवरणको प्रभाव बजारमा देखिएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा अधिकांश वाणिज्य बैङ्कहरूको नाफा खस्किएको छ भने कतिपयको विवरण योग्य नाफा ऋणात्मक देखिएको छ। चालू आर्थिक वर्षको दोस्रो त्रैमासमा अधिकांश वाणिज्य बैङ्कहरूको नाफा खस्किएको छ भने कतिपयको वितरण योग्य नाफा ऋणात्मक देखिएको छ। त्यस्तै निष्क्रिय कर्जा पनि धेरैको बढेको छ। वाणिज्य बैङ्कहरूको पूँजीकरण उच्च रहेकाले यसको प्रभाव बजारमा बढी पर्छ। अफगानिस्तानमा रुसी जहाज दुर्घटना भएको छ। रसियन नागरिक उड्डयन प्राधिकरणलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाए अनुसार भारतबाट उज्बेकिस्तान हुँदै मस्को जान लागेको जहाज दुर्घटनामा परेको हो। त्यो जहाज अफगानिस्तानको बदाक्षन प्रान्तको पहाडी क्षेत्रमा दुर्घटना भएको अफगानिस्तानको टोलो समाचार संस्थाले जनाएको छ। रुसका अधिकारीहरूले आइतबार राति भारतबाट उडेको जहाज अफगानिस्तानको आकाशबाट राडारसँग सम्पर्क विच्छेद भएको थियो। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको आइतबारको खेलमा गण्डकी प्रदेशले कोशी प्रदेशलाई 142 रनको फराकिलो अन्तरले हराएको छ। जारी प्रतियोगितामा 4 खेल खेलेको गण्डकी प्रदेशको यो पहिलो जित हो। यसअघि 3 खेलमा गण्डकी प्रदेश पराजित भएको थियो। कोशी प्रदेशको भने यो लगातार 6ौं हार हो। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा टस हारी पहिले ब्याटिङको निम्ति पाएको गण्डकी प्रदेशले 48.2 ओभरमा अलआउट हुनुअघि 167 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको कोशी प्रदेशले भने 15.2 ओभरमै अलआउट हुनुअघि 25 रन मात्र बनाउन सक्यो। हवस् त, केन्द्रबिन्दु हाइलाइट अहिलेलाई यति नै। नमस्ते। सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।